गुड मर्निङ एभ्रीबडी। आज म ईश्वरबाट बिजुली बिल कसरी तिर्ने सबैभन्दा सजिलो तरिका सिकाउनेछु। त्यसैले यो भिडियोलाई अन्तसम्म हेर्नु होला। अनि इलेक्ट्रिसिटी रहेको छ, यो इलेक्ट्रिसिटीमा जानु होला। अनि यहाँ कन्ट्रोल सिलेक्ट गर्नु होला, तपाईको कुन रहेको छ। मेरो इनर बार रहेको छ। अनि त्यसपछि एससी नम्बर और कन्ज्युमर आइडी दिनु होला। यदि थाहा छैन भने यहाँ डट रहेको छ, यहाँ डटमा क्लिक गरेर यहाँ हाल्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ प्रोसिडमा क्लिक गर्नु होला। अनि प्रोसिडमा क्लिक गरिसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ यो ड्यू डेट, बिल अमाउन्ट, यो रिबेट वा फाइन अनि पेएबल अमाउन्ट अनि कति रहेको छ त्यो यहाँ तिर्न सक्नुहुन्छ। त्यसको लागि यहाँ प्रोसिड रहेको छ, प्रोसिडमा क्लिक गर्नु होला। अनि त्यसपछि यहाँ कन्फर्म रहेको छ, कन्फर्ममा क्लिक गर्नु होला। अनि केबाट तिर्नुहुन्छ त्यो यहाँ सिलेक्ट भएको हुन्छ। म ईश्वरबाट नै तिर्छु अनि यहाँ पे भ्या ईश्वरमा क्लिक गर्नु होला। अनि त्यसपछि आफ्नो 4 डिजिटको एमपिन दिएर यो कन्फर्ममा क्लिक गर्नु होला। मेरो भइसकेको छ। यदि तपाईले पीडीएफ डाउनलोड गर्न चाहनुहुन्छ भने यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। अनि सिम्पली यो डनमा क्लिक गर्नु होला।